त्यो अर्को मोबाइलबाट उ गरेर त गरिहेर न आएन क्या यहाँ लाइभमा कोही पनि आएन हेर न सब कुरा छोडेर त्यो हेर न तेरो बाजे उता हेर न आयो कि आएन आयो होला है आएको छ भने आएको सङ्केत गर्नुहोस् है अकस्मात आइपर्यो सबैलाई नमस्ते आज मिति 2079 असार 11 गते तदनुसार 2022 जुन 25 तारिक असार कृष्ण पक्ष द्वादशी शनिबारका दिन राति 7:55 गएको छ। यो समय लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको समय हो। हामी 249औं श्रृङ्खलामा आइपुगेको छौँ। म वाचक मनोहर पोखरेल। मलाई अकस्मात अहिले भर्खरै मेरा सहकर्मी मित्र लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्यजीले आग्रह गर्नुभयो। राजेश विद्रोहीजीको पालो थियो आज। उहाँले प्राविधिक कठिनाइले गर्दा राजेश विद्रोहीले वाचन गर्न सक्नु भएन। मेरो कुनै तयारी थिएन र पनि लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानमा श्रोताहरू पर्खेर बसिरहनु भएको होला भन्ने चिन्ताले म आउन बाध्य भएँ। आज केही कथाहरू म वाचन गर्नेछु। मैले अगाडि पढ्न पाइनँ, त्यसर्थ केही त्रुटि भयो भने क्षमा गर्नुहुनेछ। समय घर्किसकेको छ, त्यसैले म धेरै पृष्ठभूमिमा जान्न। आज म सोझै लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा दलित शीर्षकको लघुकथा छ, जसलाई दयालु महेशले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। आफ्ना लोकप्रिय जनप्रतिनिधि केन्द्रबाट आउने खबर सुनेर गाउँका भद्र भलादमी नजिकैको चिया पसलमा सबै जम्मा भएका थिए। अरू दिनभन्दा कान्छी कार्किनी आज धेरै खुसी थिए। चिया दिन भ्याइ नभ्याइ थियो। भेलामा गाउँले सबै उपस्थित थिए। त्यस भेलामा उपस्थित भएका मध्ये 2 जनालाई कान्छीले बोलाएर भनी, ए लाले धने यो चिया त्यहाँ लगेर देऊ भन्दै कराए। सबै कान्छीतिर हेरेर एक आपसमा मुखामुख गर्न थाले। लाले जुरुक्क उठेर सबैलाई चिया दिन थाल्यो। सबैलाई दिइसकेर ऊ आफू पनि हातमा चिया लिएर के बस्न मात्र आँटेको थियो। कान्छी भित्रबाट कराउँदै भनिन्, हैट ए लाले पर बस्नु भएको बालाई चिया किन नदिएको, लगेर दे न। लाले चिया लिएर बा भएतिर जान्छ, तर बाले चिया नखाने इसारा मात्र के गरेका थिए। लाले एक्कासी ठुल्ठुलो स्वरमा कराउँदै, के सानो जात दलित भनेर हेप्नु भएको। सबैको नजर लाले र वृद्धबातिर पर्छ। एक आपसमा मुखामुख गरी सबै हेरिरहे। धने जुरुक्क उठेर लालेतिर फर्केर भन्यो, होइन हौ लाले, त आफूले आफूलाई के साबित गर्न खोज्दैछस्। त कामी होस्, म दमाई हुँ। तँलाई कसले दलित भन्यो? त कसरी दलित होस्? तँलाई कसले दलित भन्यो? सदियौँदेखि मिलेर बसेको हाम्रो समाज केही गएर जिम्मेवार सङ्घ संस्थाले दिएको 2-4 कौडीमा बिक्री भएर भाँड्न नखोज। धनेका कुरा सुनेर लाले मनमनै सोध्दै भन्छ, आहा, मैले आफू दलित सङ्गठनको अध्यक्ष हुँ भन्दै दलितका नाममा विदेशी सङ्घ संस्थाबाट आएको पैसा खाएको धनेले पनि थाहा पायो कि क्या हो। कथा सकियो। त्रियुगा नगरपालिका 2 उदयपुर प्रदेश नम्बर 1 बाट यो लघुकथा लेख्नुहुने सर्जक
दयालु महेशलाई हार्दिक आभार। दलित शीर्षकको लघुकथाका लागि एनजिओ आइएनजिओका कारणले गर्दा पनि अनावश्यक पनि चर्को कुरा गर्ने परिस्थिति पनि छ भने साँचै अर्थमा दलितहरू सदियौँदेखि पीडित भएको अवस्था पनि छ। त्यसैलाई यहाँ सर्जकले लघुकथा बनाउनु भएको छ। यस लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरैजना आइसक्नु भएको रहेछ। म यतातिर पनि एकछिन हेर्छु। पुनम पोखरेल नानी भैया यसले हेरिरहनु भएको छ, हार्दिक स्वागत छ। एम पोखरेलले नमस्कार सर भन्नुभयो। त्यसै गरी पुनम पोखरेल नानी भैयाले नमस्कार सर भनेर भन्नुभएको छ। नमस्कार म पनि आएँ भनेर योग प्रसाद उपाध्याय चापागाई सरले पनि भन्नुभएको छ, हार्दिक आभार छ, स्वागत छ। लक्ष्मी रिजालले लेख्नुभएको छ, हे नमस्कार अब यस्तै भयो, नयाँ प्रयोग भयो, ठिक छ भनेर लेख्नुभएको छ। उहाँलाई पनि धन्यवाद छ। यसै गरी सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। यो अलिकति स्क्रिनहरू सर्न पाइरहेको छैन। हेम पोखरेलले अकस्मात के आइपर्यो सर भनेर भन्नुभयो। यो लघुकथा वाचनको कुरा चाहिँ नि आज मेरो भागमा थिएन, राजेश विद्रोहीको जिम्मामा थियो, उहाँले वाचन गर्ने कुरा थियो। तर प्राविधिक समस्याका कारणले गर्दा राजेश विद्रोहीले गर्न सक्नु भएन र अकस्मात यो आइपरेको भनेको मैले। नमस्कार सबैजनामा भन्नुभएको छ पुनम पोखरेल नानी मैयाले, उहाँलाई पनि भव्य स्वागत छ। सबैलाई नमस्कार छ। म क्रमशः टिप्पणीहरू कमेन्टहरू पढ्दै जानेछु र म यो क्रममा अब दोस्रो लघुकथा दलित शीर्षकको लघुकथा छ, जसलाई नन्दलाल आचार्य लेख्नु भएको छ र उहाँको लघुकथा यसरी सुरु हुन्छ। विराटनगर सहर पूर्व रहेको भव्य मन्दिरको शिर उच्च छ। पूजाका लागि आउँदछन्, जाने जाँदछन्। आफ्नो श्रद्धा प्रकट गरी पुण्य आर्जन गरेको अनुभव गर्दछन्। मन्दिरको छाडीमा त्यसको पुजारी भने हात मल्दैछन्। पुजारीजी, हामीलाई दलित भगवानले होइन मान्छेले बनाएको, हामीलाई विवाह गर्न दिनुहोस्, सहयोग गर्नुहोस्, हाम्रो पवित्र सम्बन्धलाई गाढा बन्न दिनुहोस्। परमात्माले हजुरको कल्याण गर्छन्। राजेश हात जोडेको जोडै बिन्ती बिसाउँछ, म धर्मको रक्षक हुँ, दलितलाई मनपरी गर्न दिएर भक्षक हुन सक्दिनँ। तिम्रो कुरा मानेर दलितलाई यहाँ विवाह गर्न दिए भने मेरो कल्याणको त कुरै छोड, नरकमा समेत स्थान पाउँदिन। पुजारी टस्को मस हुँदैन। अलिक परबाट अर्को मन्दिरले पुकारा गरेको आवाज घन्टाको आवाजले दिन्छ। अन्ततः तिनैजना त्यहीँ पुग्छन् र पुजारी सामु उही नमन दोहोऱ्याउँछ। केही बेर पर्खन सङ्केत गर्दै पुजारी ध्यानमस्त हुन्छ। पुजारी राजेश र मालतीमा आफ्नै विगत देख्न थाल्छ। एक छिटो तल्ला घरे दर्जी दाइकी छोरी प्याउलीको हात समाएर दौडँदो छ। पछि पछि बन्दुक तेर्साउँदै ठिटाका बुवा नभाग्न आदेश दिँदा छन्। केही बेरको डोडधुप एक भयङ्कर आवाजसँगै टुङ्गिन्छ। प्याउली मरे नि आमा भन्दै ढल्छे। छिटो काखमा मुन्टो राख्छ र हम्कन थाल्छ। पानी पियाउन खोज्छ, कतै देख्दैन। शरीर निहाल्दा कोखामा गोली लागेको ठम्म्याउँछ। बाबुतिर हेर्छ, ऊ घरतिर फर्किसकेको हुन्छ, पर पुगुन्जेल थुक्छ। प्याउलीले उसैको काखमा प्राण छोडिसकेको थाहा पाउँछ र आफ्नै कपाल उखेलेर बाबुतिरै फ्याँकेर छिटो अज्ञात स्थल विलीन हुन्छ। आँखा खोल्दा पुजारी पसिनाले निथुक्कै हुन्छन्, पसिना पुज्छन्। उनी राजेश र मालतीको हात समाएर मिलाइदिन्छन् र मन्दिरको मूर्ति लिएर दुवैलाई लगेर वैवाहिक विवाह पुरा गरिदिन्छन्। कथा सकियो।
नन्दलाल आचार्य, तप्पेश्वरी 1 गलफडिया, उदयपुर। हाल उहाँले लेख्दाखेरि यो लघुकथा सप्तरी जिल्लामै भएको बेलामा लेख्नुभएको लघुकथा रहेछ। त्यतिखेर उहाँ महावीर मावि बिसरिया सप्तरीमा शिक्षक हुनुहुन्थ्यो। हाल सिराहाको गोलबजारमा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। नन्दलाल आचार्यले लेख्नुभएको यो लघुकथाका लागि हार्दिक आभार छ। दलित र गैर दलितका बिचमा विवाह भएको यहाँ एउटा घटना छ। यो घटनामा बिहा गर्न जाँदा मन्दिरको पुजारीले गर्न दिँदैनन्। अर्को मन्दिरको पुजारीले चाहिँ नि अन्तत विवाह गराइदिन्छन्, किनभने उनले पनि सम्झिन्छन् आफ्नो विगत, जसले चाहिँ नि प्रेम गरेका हुन्छन् दलितसँग र दलितसँग अन्तर्जातीय विवाह गरेकै कारण दमाईकी छोरी प्याउलीसँग विवाहकै गरेका कारण गोली हानेर केटाका बुवाले हत्या गर्छन् र त्यसैको बिछोडमा अज्ञात स्थलतर्फ विलिन भएको केटो पछि अन्ततः पुजारी भएको घटना छ यहाँ। र उनले एकैछिनपछि दुवैजनालाई आफ्नै विगत सम्झेर चाहिँ नि विवाह गराइदिन्छन्। यो लघुकथा लेख्नुभएको छ। यो लघुकथा धेरै अगाडि लेख्नुभएको हो। अहिले उहाँले यो कथा सार्वजनिक गरेरै छनौट गर्नका लागि पठाउनु भएको छ। यसका लागि मैले उहाँलाई हार्दिक आभार व्यक्त गरेँ। रन्जिता रिजालजी पनि हेरिरहनु भएको छ, भव्य स्वागत छ। लक्ष्मी रिजालजी पनि हेरिरहनु भएको छ, भव्य स्वागत छ। नराम्रो भनेको अति राम्रो भयो भनेर लक्ष्मी रिजालले लेख्नु भएको छ। मन्जु खतिवडा पनि हेरिरहनु भएको छ। सबैलाई भव्य स्वागत छ। निरज कोइरालाजीलाई पनि भव्य स्वागत छ, उहाँ पनि हेरिरहनु भएको छ। फुच्ची मान्छी पनि हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक भव्य स्वागत छ। म यो स्वागत गर्ने क्रमलाई निरन्तरता दिनै रहनेछु। म अगाडि बढ्न चाहन्छु। लघुकथाप्रति यहाँहरूले लाइक, सेयर र टिप्पणीहरू पनि गरिदिनु होला। अरूहरूका बिचमा पनि यो पुर्याउने काम गर्नुहोला। म आज दलितहरूसँगै सम्बन्धित लघुकथाहरू आज वाचन गर्दैछु। आज हाम्रा व्यवस्थापक नन्दलाल आचार्यजीले र लक्ष्मी रिजालजीले लघुकथाहरू छनौट गरेर पठाउनु भएको छ। त्यसमध्ये तेस्रो लघुकथा जात भन्ने शीर्षकको लघुकथा छ, जसलाई आलोक कुमार सातपुतेले लेख्नु भएको हो र जसलाई एकदेव अधिकारीले नेपालीमा अनुवाद गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। ऊ एक दलित जातिको प्रोफेसर थियो। आजभोलि आफ्नो रिटायर्ड जीवन आफू खुसी समाजसेवामा लगाएको छ। उसले आफ्नो घरमा काम गर्ने महिलाको खाना खाने छुट्टै भाँडा राखेको छ। बाटो सफा गर्ने मेहतरलाई चिया खानका लागि फुटेको कप छुट्टै राखेको छ। ऊ दलितहरूमा ठुलो जातको, अनि सबै दलितहरू उसलाई झुकेर प्रणाम गर्ने गर्छन्। कथा सकियो। आलोक कुमार सातपुते अत्यन्तै प्रसिद्धि पाउनुभएको लघुकथाकार हुनुहुन्छ आलोक कुमार सातपुते। उहाँका लघुकथाहरू अत्यन्तै रसिला, छोटा र अत्यन्तै चाखलाग्दा हुन्छन् र अधिकांश जसो उहाँको विभेदका विरुद्ध उहाँका लघुकथाहरू लेखिएका छन्। म आलोक कुमार सातपुतेलाई यो कालजयी लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यसलाई अनुवाद गर्नुहुने एकदेव अधिकारीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। दलितभित्रै पनि दलित यो अन्तर्दलितहरूको बिचको पनि समस्या छ भन्ने कुरा यहाँ देखिएको छ। एउटा दलित जातको प्रोफेसर जो धनीमानी भएको छ, पढे लेखेको छ, उसले अरू दलितहरूलाई
पनि शोषण गरेको छ, अर्थात् विभेद गरेको छ, दुर्व्यवहार गरेको छ, अलग्गै सम्झेको छ, छुट्टै सम्झेको छ र विभेदपूर्ण व्यवहार गरेको छ र त खानका लागि छुट्टै भाँडा राखेको छ, चिया पिउनका लागि छुट्टै फुटेको कप राखेको छ। ऊ दलित हो, तर दलितहरूमा पनि ऊ ठुलो जातको दलित हो। दलितहरूकै बिचमा पनि विभेदहरू देख्न पाइन्छ, हाम्रो तराई मधेसमा पनि देख्न पाइन्छ। डोमभन्दा मेहतरले आफूलाई ठुलो ठान्ने, मेहतरभन्दा अर्को खत्बेले आफूलाई ठुलो ठान्ने, खत्बेभन्दा बाँतरले आफूलाई ठुलो ठान्ने, यस्तो खालको सबै दलित भए पनि एकले अर्कालाई सानो ठान्ने र आफूलाई ठुलो ठान्ने प्रवृत्ति छ। यो दलित र गैर दलित बिचका मात्रै समस्या होइन, दलितहरूभित्र पनि दलित बिचकै पनि समस्याहरू छन्। यो खालको समस्याको बारेमा आलोक कुमार सातपुतेको यो कालजयी कथाका लागि र अनुवाद एकदेव अधिकारीका लागि दुवैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लक्ष्मीकान्त चौधरी सर पनि आज धेरै दिनपछि म देख्न पाइरहेको छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अनि यसै गरी मैले एउटा अर्को टिप्पणी हेम पोखरेलले टिप्पणी लेख्नुभएको छ, दलितभित्र पनि जड भएर बसेको विभेद, सातपुते सरको लघुकथा भनेर उहाँले टिप्पणी गर्नुभएको छ। यो मिठो टिप्पणीका लागि हेम पोखरेललाई हार्दिक आभार छ। साँच्चै दलितहरू गैर दलितहरूबाट पीडित छन् र दलितभित्रै पनि कम पढे लेखेका अथवा नपढेकाहरू, अलिकति पढे लेखेका, अलिकति धनी बनेका दलितहरूबाट चाहिँ नि शोषित पीडित भएका छन्। यो अवस्था अन्त्यका लागि दलितहरूभित्रै पनि एक खालको सङ्घर्ष, एक खालको आन्दोलन, एक खालको अभियान, एक खालको सांस्कृतिक क्रान्तिको आवश्यकता चाहिँ नि अझै पनि छ। हार्दिक आभार गरे फेरि पनि। म चौथो लघुकथा घाटे दलित शीर्षकको लघुकथा, जसलाई सुमन सौरभले लेख्नुभएको छ। यो घाटे दलित शीर्षकको लघुकथा यस प्रकारले सुरु हुन्छ। अभावलाई सम्पत्ति मान्ने हो भने ऊ निष्फिक्ति धनी थियो, तर मानेर हुँदैन थियो। बिहानदेखि बेलुकासम्म ऊ मसान घाटमा मुर्दा कुर्थ्यो। घाटमा लासहरू जतिसुकै ल्याइ पुर्याइयोस्, आफ्नो नाममा छुट्याएको लास मात्र उसले जलाउन पाउँथ्यो। ज्यालादारीमा प्रति लासको तोकिएको मूल्य पाउँथ्यो र त्यसैबाट जसोतसो घर व्यवहार चलाउँथ्यो। सधैँको अभावपूर्ण अवस्था भोग्नु पर्दा उसलाई लाग्थ्यो भाग्य अघि बेतोडले कुदिरहेको छ, ऊ भाग्यलाई सकि नसकी पछ्याइरहेको छ र दुर्भाग्यले उसलाई पछाडिबाट लखेटै छ। तर थुप्रै निराशाको बिचमा उसमा हालसालै एउटा गुलियो सपना पनि टुसाएको थियो। छोरोले डलरको भाउमा तलब दिने एनजिओमा काम गर्न अन्तर्वार्ता दिएको छ। आउने बिहिबार रिजल्ट पनि आइहाल्छ। त्यहाँ जागिर त पाओस्, जीवन त्यत्तिकै सजिलो भइहाल्नेछ। बिहिबार पनि आइपुग्यो। सधैँ जसो ऊ साँझ नपरुन्जेल भागमा कुनै लास आइपुग्ला कि भनेर पर्खिरहन्थ्यो। तर आज छिट्टै घर पुग्यो र छोरालाई पर्खिरह्यो। के बाबु, एनजिओको काम पाइयो? उसले घर पस्दै गरेको छोरालाई ढोक्कैमा रोकेर सोध्यो। उसले भाग्यलाई पन्छ्याउने दिन सकिएको रहेनछ। सधैँको शान्त स्वभावको छोरोले उसको सपनामा बन्चरो हान्यो। उनीहरूलाई कि दलित चाहिन्छ कि महिला चाहिन्छ? दुर्गम भेगको भए झन् राम्रो, जनजातिको भए पनि हुन्छ, तर तपाईँको छोरो हुँदैन रे। अफसोस बुवा, तपाईँको पेसाको कारण म दलित अवस्थामा छु, तर जातले गर्दा ब्राह्मण। यो समयमा राजधानीमा बस्ने ब्राह्मणको परिवारमा छोरो भएर जन्मिनु नै अयोग्यता साबित भयो। बडा मिठो लघुकथा, घाटे दलित शीर्षकको लघुकथा सुमन सौरभले अत्यन्तै
सान्दर्भिक र अहिले उठिरहेको आवाजहरूलाई अत्यन्तै सुन्दर कलात्मक ढङ्गले लघुकथा लेख्नुभएको छ। घाटे दलित, जातले त ब्राह्मण हो, तर उसको पेसा, उसको व्यवसाय, उसको कर्म, उसको आर्थिक अवस्था, उसको सामाजिक अवस्थाले हेर्दा ऊ दलितभन्दा पनि कमजोर आर्थिक अवस्थामा छ, कमजोर सामाजिक, कमजोर राजनीतिक अवस्था र पहुँच नभएको अवस्थामा छ। राजनीतिक, सामाजिक, आर्थिक अवस्थामा अत्यन्तै पछाडि परेको अवस्थामा छ। जातले ब्राह्मण हो, तर दलितभन्दा पनि अत्यन्तै कमजोर अवस्थामा, आर्थिक अवस्था अत्यन्तै पछाडि परेको अवस्थामा छ। पढे लेखेको हुँदाहुँदै पनि, योग्य र सक्षम हुँदाहुँदै पनि, आर्थिक स्थिति कमजोर हुँदाहुँदै पनि उनले जागिर पाएनन्। एनजिओले त दलित खोज्छन्, जनजाति खोज्छन्, महिला खोज्छन्, आदिवासी खोज्छन्, दुर्गम क्षेत्रका खोज्छन्। भले कतिपय आदिवासी जनजातिहरू सम्पन्न छन्, धनी छन्, सहरको मध्य भागमा ठुल्ठुला सहर बनाएर ठुलो व्यापार बिजनेस गर्नेहरू पनि आदिवासी जनजातिहरू छन्। तर आरक्षणका नाममा जातले पाउँदाखेरि एउटा गरिब ब्राह्मणहरूले नपाएको एउटा अवस्थालाई चाहिँ सुमन सौरभले कथा मार्फत प्रस्तुत गर्नुभएको छ। यसका लागि हार्दिक आभार छ। सीता रेग्मीजी पनि आइपुग्नु भएको छ, उहाँलाई भव्य स्वागत छ लघुकथा पाठ्य सर्वदलीय प्रतिष्ठानको यो फेसबुक लाइभमा। हेम पोखरेलले एउटा टिप्पणी लेख्नु भएको छ, भाषा शैली अति मिठो लघुकथा। यो लघुकथा त मैले निकै समय अगाडि पढेको लघुकथा हो, सुमन सौरभको लघुकथा हो सर। सुमन सौरभको यो लघुकथा अत्यन्तै सान्दर्भिक र राम्रो छ, सुन्दर छ र यो धेरै अगाडि तपाईँले पढ्नुभएको हो र अगाडि नै लेखिएको लघुकथा हो। आज हामीले वाचन गर्नका लागि छनौट गरेका छौँ। हार्दिक आभार छ। यति मिठो लघुकथा लेख्ने सर्जक सुमन सौरभलाई र टिप्पणीकर्ता हेम पोखरेलजीलाई पनि र हामीलाई माया गरेर स्नेह गरेर हेर्नुहुने सबै लघुकथा प्रेमीहरू, साहित्य अनुरागीहरू, स्रष्टा, द्रष्टा, वाचक, सबै अन्य वाचकहरू पनि हुन्छ, अन्य दिन वाचन गर्ने वाचकहरू पनि हेरिरहनु भएको छ, सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु, जुन लघुकथाको शीर्षक छ जाडोको लुगा र जसलाई लेख्नु भएको छ रविन्द्र समीरले। लघुकथा यसरी सुरु हुन्छ। पोहोर सालको जाडोमा दमले झन्डै खत्तम पारेको, यसपालि त एउटा न्यानो ज्याकेट किन्नु पर्यो। रिठेले पटुकाको फेरोमा बाँधेको पैसा छाम्दै बजारतिर लाग्यो। यसको मूल्य 18,000, यसको 12,000, यो पातलो चाहिँको 8,000, यो स्वेटरको 4,000। रिठेले 2 पटक बजार परिक्रमा गर्यो र सरासर छेउको भट्टीमा पस्यो। यो तरल ज्याकेटको 60 रुपियाँ, यो तरल स्वेटरको 20 रुपियाँ, यो तरल गलबन्दीको 10 रुपियाँ। उसले पटुकाको फेरा फुकाउनु परेन। इस्टकोटको भित्री गोजीबाट एउटा हरियो नोट निकालेर नसामा ज्याकेट, स्वेटर, गलबन्दी बोकेर घर फर्कियो। कथा सम्पन्न भयो। रविन्द्र समीरजीको यो जाडोको लुगा शीर्षकको लघुकथाका लागि हार्दिक आभार छ। साँच्चै अवस्था यस्तो छ, एउटा ज्याकेट किन्नका लागि, स्वेटर किन्नका लागि लाग्ने मूल्य असाध्यै चर्को छ, जसलाई किन्नका लागि आर्थिक स्थिति कमजोर भएका रिठे जस्ता व्यक्तिहरूका लागि वर्षौं दिनको कमाइले पनि नपुग्ने अवस्था छ। यसैको परिणाम तत्कालका लागि जाडो झेल्न, मादक पदार्थको
र सहारा लिएको अवस्थालाई यहाँ कथाको बुनोट बनाइएको छ र अन्तत 8,000, 10,000, 12,000, 4,000 का लुगा उसले किन्न नसकेर फनफनी बजार 2 पल्ट परिक्रमा गरेको कुरा पनि छ। यसले के बुझाउँछ भने उनले त्यति महँगो लुगा किन्न सक्ने उनको सामर्थ्य रहेनछ। अन्तत उनले 10 रुपियाँदेखि 60 रुपियाँ पर्ने मादक पदार्थ खाएर जाडो भगाएको कुरा छ र नसामा ज्याकेट, स्वेटर, गलबन्दी पहिरेको कुरा गर्दै कथा समाप्त भएको छ। जाडोको लुगा कथाका लागि, लौकथाका लागि रविन्द्र समीरलाई हार्दिक आभार छ। लौकथा वाचनको क्रम सकियो। आज क्षमा याचना गर्न चाहन्छु। अकस्मात मैले वाचन गर्नु पर्यो। मैले कुनै सोच बनाएको पनि थिइनँ। राजेश विद्रोहीजीले गर्ने भनेर आज हामीले प्रचार प्रसार पनि गरेका थियौँ र नयाँ लेखक, पत्रकार, साहित्यकार, स्तम्भकार, सँगसँगै राजनीतिक कर्मी पनि राजेश विद्रोहीजीले आज कथा वाचन गर्ने कुरा थियो। तर राजेश विद्रोहीजीले प्राविधिक समस्याका कारणले गर्दा उहाँले धेरै प्रयास गर्नुभयो। हामीले पनि यहाँबाट सघाइरह्यौँ, व्यवस्थापकज्यूहरूले सघाइरहनु भयो। तर उहाँले सफलता हात नलागिसकेपछि अन्ततः निर्णय भयो कि वाचन छुटाउन हुँदैन, 10-15 मिनट ढिलै भए पनि वाचन गरिनुपर्छ भनेर त्यो जिम्मेवारी मलाई आइलाग्यो र मैले वाचन गरेँ। केही कमी कमजोरी त्रुटि अन्य दिन जस्तो नभएको भए म यहाँहरू समक्ष फेरि पनि क्षमा याचना गर्नेछु र यहाँहरूले गरेको आशा विश्वासमा फेरि पनि अर्को पटक आउँदाखेरि म त्यसलाई कायम राख्ने, अझै थप मजबुत बनाउने गरी बिदा हुनुभन्दा अगाडि म केही टिप्पणीहरू आएको छ। यो टिप्पणी मैले पढ्न चाहन्छु। लक्ष्मी रिजालले मिठो लघुकथा भनेर लेख्नु भएको छ। यसै गरी हेम पोखरेलले भाषाशैली अति मिठो लेख्नु भन्नुभएको छ। सँगसँगै अर्को पनि अशोक यादवजी पनि आइपुग्नु भएको छ र नमस्ते दाजु भनिरहनु भएको छ। मैले पनि नमस्ते भने अशोक यादवजीलाई। सप्तरी जिल्लाकै विष्णुपुर गाउँपालिका 6 नम्बर वार्डका हुनुहुन्छ अशोक यादवजी। हेम पोखरेलले टिप्पणी लेख्नु भएको छ। रविन्द्र समीरको लौकथा मार्मिक छ भनेर लेख्नु भएको छ। आर्थिक विपन्न परिवारले कपडा किन्न नसकेपछि रक्सी खाएर जाडोबाट छुटकारा मिलेको मार्मिक र यथार्थ परक लौकथा भनेर हेम पोखरेलले टिप्पणी लेख्नु भएको छ। यो सठिक टिप्पणीका लागि हेम पोखरेलजीप्रति पनि साधुवाद ज्ञापन गर्न चाहन्छु। र आज मलाई साथ दिनुहुने, अकस्मात जिम्मेवारी दिनुहुने व्यवस्थापक लक्ष्मी रिजालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति लामो समयसम्म लौकथा वाचन सुनिरहनुहुने सबै श्रोता, द्रष्टा, स्रष्टा, वाचक, लौकथा प्रेमीहरूप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै आजका लागि म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि म आउनेछु अर्को दिन 7:55 त्यतिन्जेलसम्मका लागि मलाई बिदा गर्नुहोस्। हस्त, नमस्कार, जदौँ, शुभरात्रि।